दर्शकबिन्द नमस्कार, म मरचम्लिङ खोटाङ दिक्तिली रूपाकोट मधुवागढी नगरपालिका वडा नम्बर 13 नुन्थाला मौरी गाउँ र वडा नम्बर 14 बुइपाखिलको गाउँको सिमानामा अवस्थित मध्य पहाडी लोकमार्ग र मौरी फोक्सिङतार सडकको सङ्गम स्थलमा रहेको हरेक वर्ष एकपटक श्रावण 2 गते परापूर्वकालदेखि नै राँके बजार लाग्दै आइरहेको छ। म यसै आसपासको स्थानीय बासिन्दा भए तापनि 28 वर्षपछि यो राँके बजार भर्न पाउँदा एकदमै गर्वले छाती फुलिएको महसुस गरेको छु। यो देखिरहनु भएका मनोरम दृश्यहरू राँके बजारको हो। यसै सन्दर्भमा यसै स्थानका स्थानीय समाजसेवी तथा निजामती कर्मचारी अधिकृत अवकाश प्राप्त श्री चन्द्र चामलिङ राई यस राँके बजार सम्बन्धी आफ्नो भनाइ यसरी व्यक्त गर्नुहुन्छ। उहाँले भन्नुभयो होइन, दिपक कुमार राई हुनुहुन्छ, पुरानो हाम्रो राजनीतिक कार्यकर्ता पनि हो उहाँ, नुन्थलाको एउटा चाहिँ म चाहिँ उहाँलाई सतीसाल भन्ने गर्छु होइन। तर अब राँके बजार भनेर चाहिँ अब हामीले बुझ्दा चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ सुरु भयो ऐतिहासिक कुरा त थाहा छैन, तर यो बर्खाभरि धान रोप्ने कोदो रोप्ने सबै गरेर लगभग लगभग कोदो रोपिसक्ने अनि यो चाहिँ बिसाउने बेला सबैले अब चाहिँ आज चाहिँ बिसाउने राँके बजार फेरि राँकेको दिन चाहिँ काम पनि गर्नु हुँदैन भन्ने रहेछ, त्यो फेरि लुतो फाल्ने परम्परा भन्ने पनि रहेछ। हो हिजो र बेलुका चाहिँ लुतो फालेर आज चाहिँ सबैको अनि यो नजिकको बजार पनि हो, यो नुन्थलाको सबभन्दा वर्षमा एकपल्ट लाग्ने सबभन्दा नजिकको बजार पनि हो र यहाँ भेला हुने अघि हाम्रो पुर्खा हाम्रो दिपौजीले भन्दै गर्दा चाहिँ लडाइँ हुने कुरा चाहिँ कस्तो रहेछ भने यहाँ आउने बर्खाभरि थाकिएको हुन्छ, अब यो रक्सी सक्सीको व्यापार बढी हुने सस्तो हुने, त्यसो गर्दा ओल्लो डाँडा पल्लो डाँडाको मान्छेहरू भेला हुने भेला भएर अनि रक्सी खाने अनि लडाइँ पनि हुने थियो। तर अब यो लगभग 10-20 दशकभन्दा पछि भएर चाहिँ अलिकति सुधार आएको छ, त्यस्तो लडाइँ पनि देखिएको छैन, अलिकति यो सचेतना पनि होला युवाहरूमा अलिक सचेतना आयो होला, नत्र पहिले निकै घटनाहरू यहाँको लगभग लगभग ज्यानकै खतराहरू हुने कुराहरू घाइते सम्म बनाउने कुराहरू हाम्रै गाउँको पनि कति दाजुभाइहरू घाइते भएर उपचार गर्नुपर्ने अवस्थाहरू पनि थियो, तर अहिले चाहिँ त्यो चाहिँ युवाहरूमा थोरै सचेतना छ, तैपनि यो जाँड रक्सीको अलिकति बढी पर्याप्तताको कारणले पनि अलिकति लडाइँ सडाइँ चाहिँ हुन्छ, तर पनि अलि र यो बजार भनेको विशेष गरी चाहिँ यो फलफुलको बजार हो क्या। आज चाहिँ के अरे राँके जाने किनभने आँप खान जाने यो चलनै छ गाउँमा, गाउँ अब जस्तै यो हाँचेका कुविन्डेबाट खारपाबाट आउने आँपहरू, अब आज लिची तर लिची केरा अब यो मुन्थलामा त लेकको ठाउँ यहाँ त पाउँदैन, त्यसैले यो आलु चाहिँ मुन्थलाको हुन्छ, अरू चाहिँ यहाँ बाटर सिस्टमले आलुले आँप साट्ने, आलुले लिची साट्ने, लिचीले आँप के अरे आलु साटेर लाने यस्तो चलन। तर आज यसपालि चाहिँ मैले देखेँ आँपको अभाव देखेँ, आँप आइपुगेन, पोहोर चाहिँ म पोहोर पनि भरिएको थियो बजार, पोहोर चाहिँ वास्तव पर्याप्त आँप थियो र यो चाहिँ के भने नुन्थलाको चाहिँ यो वर्षमा एकचोटि लाग्ने यो आफ्नै बजार सम्झेर नुन्थलावासीहरू चाहिँ सबै आज छुट्टी नै लिएर गाउँमा पनि आज मै पनि गोरु गाई गोरुलाई आज बिहान घाँस काटेर दिनभर लगाइदिएर म परिवारै आएको छु। जस्तै हाम्रो अमरजी आज मैले भेटेँ, अब नुन्थलाको र वरिपरि जस्तै बुइपा बाम्रा आज बाम्राकै भाइहरू दिक्तलकै भाइहरू पनि धेरैजना मैले भेटेँ, अनि पर अर्कोले हलेसीसम्मको पनि आउनुभएको छ। यो चाहिँ बर्खा जाँदै गरेको र फर्मबाट आज एउटा चाहिँ आराम गर्ने दिन, अब साउनदेखि चाहिँ खुसी मनाउने दिन, हिजो चाहिँ अब राणासँग काट्ने पनि राईहरूको राईको समुदायको राणा काट्ने दिन गर्ने, आज छुट्टी मनाउने किसानहरूको एउटा छुट्टी र सबैसँग भेटिने ठाउँ पनि हो यो वर्षतिर, यति नै हो मैले जाने कुरा।